मन्त्रीज्यूलाई कर्पोरेट नेपालमा स्वागत छ। धन्यवाद छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छ। 3 तहको सरकार बनिसकेपछि सरकारले तेस्रो बजेट ल्यायो। आजका दिनमा पनि हामी हेर्दा शहरी विकास मन्त्रालय सानो कल्भर्ट बनाउन, ढल बनाउन, खोलाको किनारमा एउटा वाल लगाउनदेखि ठुला सहर बनाउँछु सम्मका कार्यक्रमहरू अघि बढाइरहेको छ। यसो गर्न मिल्थ्यो? यसपालि तपाईले राम्रो बजेट हेर्नु भएको जस्तो लाग्यो भने चाहिँ यहीँबाट सुरु गर्छु म चाहिँ। प्लिज। बजेट त्यत्रो विधि कल्भर्ट र ढलको बाम मात्रै छैन। जसरी एउटा कन्टिन्युसनमा चाहिँ देशको चाहिँ एउटा संरचनाभित्र प्रदेश हैन वडा र क्षेत्रको चाहिँ एउटा संरचना बनेको छ। त्यो क्षेत्र र संरचनामा दियो तपाईले कल्भर्ट र मलाई लाग्छ तपाईले भनेका यी सबै कम्पोनेन्टहरू त्योसँग जोड्ने के कम्पोनेन्टहरू बाँकी छ हेर्नुस्। यो किनभने भर्खर सुरु भयो यो के भन्छ हाम्रो प्रदेशको र जोडाइ, स्थानीय तहको जोडाइ र सङ्घीयको जोडाइ चाहिँ यसको लागि अलिअलि चाहिँ तपाईले भनेको कम्पोनेन्टहरू बाँकी रहेको हो भने लगभग मलाई लाग्छ 5 लाख 10 लाखको बजेटहरू छैन। सरकारले कोरोना विरुद्ध एउटा खालको युद्ध छेड्नुपर्ने अवस्था छ, छेडिरहेको छ। नागरिकको सहभागिता, अरू सोसाइटीको सहभागिताको एउटा सन्दर्भ छ। तपाईँ शहरी विकास मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। त्यो कोभिडसँगको युद्धमा यो मन्त्रालयको सहभागिता कुन लेयरसम्म हो? अब यो मन्त्रालयको सहभागितासँग भन्दा पनि हामी शहरी विकास यसले चाहिँ कुनै पनि चिज बनाउँछ यो मन्त्रालयले। सरकारलाई आवश्यक परेपछि जस्तो कि अहिले सङ्घीय संसद भवन, मन्त्री क्वार्टरदेखि लिएर प्रदेशको चाहिँ चिफ मिनिस्टर र मिनिस्टरहरूलाई बनाउनेसम्म बस्नेको चाहिँ जुन व्यवस्थापन छ त्यो समेत बनाउँछ। र अहिलेको चाहिँ म तपाईँलाई चाहिँ कोभिडकै चाहिँ कुरा गर्नुभयो। जुन बेला नेपालमा पहिलोपटक चाहिँ हामीले ल्यायौँ चाइनाबाट चाहिँ 175 जना होइन 125 जना ल्यायौँ। त्यो 125 जनाको व्यवस्थापन शहरी विकास मन्त्रालयले गरेको। यो शहरी विकास मन्त्रालयलाई अहिले सरकारले एउटा निर्देशन जारी गर्यो 1700 एउटा क्वारेन्टाइन बनाउनु भनेर चाहिँ निर्देशन गरेको छ। यी सबैको व्यवस्थापकीय जुन चिजहरू चाहिन्थ्यो शहरी विकास मन्त्रालयले गर्छ। र यो कोभिडसँग जुझ्नको लागि योभन्दा हाम्रो अधिकार भन्ने चाहिँ बाहिर चाहिँ भन्दैनौँ। तर कुरा यस्तो हो कि मैले शहरी विकास राज्य मन्त्रीको हैसियतले मैले सरकारलाई एउटा प्रतिवेदन पनि बुझाएको छु। हेर्नुहोस्, मलाई चैत्र 11 गतेको यो लकडाउनको सुरुवातीपछि नेपालको एउटा क्वारेन्टाइनको चाहिँ व्यवस्थापन र अनुगमन गर्नु भनेर चाहिँ मलाई चाहिँ थियो र शहरी विकास र राज्य मन्त्री र स्वास्थ्य राज्य मन्त्री दुईजनालाई दिएको थियो। र अन्तिम मैले चाहिँ यो जेष्ठको 12 गतेको निर्णयपछि चाहिँ अनि त्यसलाई चाहिँ के गरेँ त भन्दाखेरि मैले होटल, रिसोर्ट र यो लजहरूलाई चाहिँ अहिले पनि भ्याउँछ के फरक पर्दैन। सरकारले चाहिँ मेरो कुरा चाहिँ मान्नुपर्छ होइन, मेरो प्रतिवेदनमा उल्लेख भएको कुरा हो। होटल, लज र रिसोर्टलाई चाहिँ यदि अहिले पनि क्वारेन्टाइन भनेर सरकारले घोषणा गरिदिने भने हाम्रो 1 पैसा खर्च नभइकन होटलको पनि एउटा संरचना चाहिँ बस्थ्यो। र जुन यो पर्यटकहरू आउने चाहिँ सवालहरू होटलवालाहरूले उठाउनु भएको छ। अहिले चाहिँ होटलवालाहरूले चाहिँ के भन्नुभएको छ भने होटल महासङ्घले चाहिँ हडताल सम्बन्ध गर्ने कुराहरू गरिराख्नु भएको छ। यो ठ्याक्कै रोकिन्थ्यो कि अहिले सरकारले गर्नुपर्ने 46-47वटा होटलको नामाङ्कन त गर्नुभयो। तर मलाई लाग्छ लज पनि भन्ने हो। तिर्न सक्नेले 100 रुपियाँ तिरेर बस्छ, नसक्नेले घरमै बस्छ। हुने मान्छेले त तपाईँको लजको फेसिलिटी त पुरा गर्नु पाएन। तपाईँहरूले अहिले बनाइरहनु भएको जुन क्वारेन्टाइन आइसोलेसन्स जे भनौँ त्यो चाहिँ कस्तो प्रकृतिको हो? त्यो अस्थायी प्रकृतिको हो वा सेमी टाइपको या सधैँलाई काम लाग्ने संरचना? यस्तो मैले तपाईँले यो क्वारेन्टाइन भनेको के हो त भन्दाखेरि क्वारेन्टाइन भनेको बिरामी मान्छे राख्नु ल्याएको होइन। आशंकामा 14 दिन विदेशबाट आयो छ कि भनेर चाहिँ एउटा के भन्छ सेल्टर मात्रैको लागि चाहिँ बनाएको चाहिँ हो। त्यसो भएर यो क्वारेन्टाइन भन्ने बित्तिकै बिरामी मान्छेलाई राखेको जस्तो एउटा भानुने खालको चाहिँ मेसेज गरिरहेको छ। यो होइन। तपाईँले आइसोलेसनको कुरा, आइसोलेसन भने हस्पिटल बाहेक के हो भने आइसोलेसनमा सबैभन्दा महत्त्वपूर्ण भनेको अक्सिजन हो। आइसोलेसनमा अक्सिजन नभएको आइसोलेसन त हुन सक्दैन। त्यसकारण त्यस्तो आइसोलेसनले चाहिँ व्यवस्थापन गर्न सरकारको तयारी हो। र मलाई चाहिँ क्वारेन्टाइन भनेको हामी अहिले 3 जना बसिरहेको छौँ नि, यही हो क्वारेन्टाइन। यसलाई चाहिँ तपाईँले चाहिँ रोग हामी 3 जनाको बिचमा रोग सर्छ कि भन्ने चाहिँ भावनासँग होइन, यो 3 जना चाहिँ अर्कोसँग जोडेर चाहिँ नजाओस् भन्ने कुराहरू हो। त्यसो भएर क्वारेन्टाइन र यो आइसोलेसनलाई चाहिँ जोड्दै दुईटा एउटा हो कि जस्तो चाहिँ फिलिङ गर्यो। मैले सरकारलाई स्पष्ट मेरो हामी 2 जनाको चाहिँ भावना राखिदिएको छु। अहिले पनि भ्याउँछ, के फरक पर्दैन। मैले भने अहिले तपाईँले चाहिँ हाम्रो यही
नजिकको बस पार्क छ बालाजुको चाहिँ होइन नयाँ बस पार्क छ त्यो नयाँ बजारको एराउन्डमा चाहिँ तपाईँले हेर्नुभयो भने 1700 वटा लज छ ल एउटा लजमा 10 वटा मात्रै डरले चाहिँ भन्यो भने कति भयो करिब 15-16-17 हजार मान्छे त बस्नु सक्यो भने मलाई लाग्छ 34-35 हजारको चाहिँ यो क्वारेन्टाइन तपाईँको अहिले 5 स्टार होटलको 1 स्टारदेखि 5 स्टारसम्मको हिसाब हेर्दाखेरि अहिले कमसेकम 15देखि 20 हजारको क्वारेन्टाइन हो देशभरिको कुरा गर्ने हो भने 5 लाख वटा क्वारेन्टाइन सरकारले केही नगरिकन बनाउन सक्छ भने मैले जस्तै पोखराको कुरा गरौँ चितवनको कुरा गरौँ जनकपुरको कुरा गरौँ वीरगन्जको कुरा गरौँ होइन तर काठमाडौँमा त क्वारेन्टाइन बनाइएकै छैन के अरे क्वारेन्टाइन छ नि त त्यही मैले 125 जना राखेँ भने नि तपाईँको भक्तपुरको चाहिँ खरिपोट त्यो त एउटा चरण थियो अब सकिहाल्यो होइन त्यो क्वारेन्टाइन तन्दुरुस्तै छ अहिले पनि बसिरहेको छ यो आइसोलेसनहरू के हाम्रो ललितपुरमा सबैले स्थानीय तहबाट चाहिँ हेरिराख्नु भएको छ क्वारेन्टाइनमा बसिराख्नु भएको छ त्यहाँ पनि अब अलिकति बजेटको कुरा गरौँ यसपालिको बजेटमा सहरी विकास मन्त्रालयले हामीसँग स्रोतको पनि धेरै ठुलो चाप छ भनिएको थियो धेरै ठाउँमा जो झट्ट हेर्दा अनावश्यक जस्ता थिए त्यहाँ बजेट कटौती गरौँ महत्त्वपूर्ण ठाउँमा केन्द्रीकृत गरौँ भन्ने सरकारको नीति नै थियो सहरी विकास मन्त्रालयले के चिजलाई फोकस गरेर नयाँ के लिएर आयो पुरानालाई कसरी म्यानेज गर्यो नयाँ बजेट मार्फत मैले यो 165 वटाको चाहिँ निर्वाचन क्षेत्रको चाहिँ एउटा कन्सेप्ट ल्यायो सबैभन्दा होइन र सबैभन्दा चाहिँ के भन्दा हिजो पनि यो सहरी विकाससँग जोडेका चाहिँ पूर्वाधारसँग जोडेका केही कुराहरू त छँदैछ त्यसमध्येको पनि अहिले चाहिँ तपाईँको सबैभन्दा अहिले 1.5 लाख वटा जति चाहिँ यो फुस्को र खरको छानोहरू छ नि त्यो चाहिँ अहिले तत्काल मलाई लाग्छ एउटा क्षेत्रमा 4000 देखि लिएर 800-900 सम्मको चाहिँ दरले परेको छ हेर्नुहोस् यो सबैभन्दा महत्त्वपूर्ण राज्यको महत्त्वपूर्ण एउटा छाना फेर्ने छ नि जस्ताबाट दिने 50,000 एउटा घरलाई 50,000 रुपियाँको दरले दिने स्थानीय सरकारसँग जिम्मा लगाएर त्यहाँको त्यो समितिको अध्यक्ष चाहिँ सांसद हुन्छ 165 क्षेत्रमध्ये चाहिँ लगभग मेरो विचारमा यो 14 वटा जिल्लामा चाहिँ जुन अस्ति भूकम्प आएर चाहिँ बनेको पुनर्निर्माण भयो नि त्यो छतहरू बाहेक सबै बन्छ र यसमा चाहिँ म 68 को जनगणना अनुसार हामीले हेर्दाखेरि 10 लाख वटा चाहिँ तपाईँको फुस र खरको छानो रहेछ र त्यसमध्ये चाहिँ माटोको छानोहरू छ अनि त्यसपछि खपड के भन्छ त्यसलाई त्यो माटोको चाहिँ खपडाहरू भयो टाइलको भयो होइन र जस्ताका चाहिँ टिनका छानाहरू यी सबै कुराहरू हेर्दाखेरि 10 लाख वटा रहेछ भने एउटा घरलाई 50,000 को 10 लाखले गर्दाखेरि त हामीसँग खरबौँ रुपियाँको कुरा आउने भयो त्यसकारण एउटा सेफ्टली चाहिँ जाने भन्ने कुराहरू र 3 वर्षभित्र गर्ने भन्ने कुराहरू आयो फुसको छाना मुक्त बनाउनु फुसको छाना यसपालि 1.5 लाख वटाको चाहिँ अहिले चाँजो पाँजो त भइसकेको छ अब त्यो अर्थ मन्त्रालयले त्यसलाई स्वीकृत गरेर पठाउने मात्रै कुराहरू छ 3.50 करोड त यसपालिको बजेटमै उल्लेख भएको छ त्यसकारण मलाई लाग्छ एउटा कम्पोनेन्ट हो भने तपाईँ अर्को चाहिँ के भन्दाखेरि नयाँ सहरसँग जोडेका केही कुराहरू भावना जोडेको छ यसमा हिजो नभएका आज डिपिआर बनेर डिपिआरको कुरा गर्ने पनि धेरै कुराहरू छन् नयाँ सहर पनि तपाईँहरू 2-3टा क्लस्टरमा बनाउँदै हुनुहुन्छ के अरे काठमाडौँको 4 कुनालाई एउटा क्लस्टर अर्को हिमाली क्षेत्र आसपासमा भन्ने हो अर्को फेरि मध्य पहाडी पुष्पलालमा छुट्टै बनाउने कुरो छ के अरे त्यसपछि फेरि उता हुलाकीमा गएपछि अर्कै छ यो एकैचोटि कसरी लाभै हुनुहुन्छ यसलाई चाहिँ मैले तपाईँले चाहिँ भनेको त्यसबाट तपाईँले नै भन्नुभयो धेरै कुराहरू होइन मैले यी सहरहरूको कल्पना सहरी विकास यो र यसले जम्मा 293 वटा नगरपालिका हेर्छ यसले हेर्नुहोस् होइन अहिले सहर बसेका चाहिँ एउटा कम्पोनेन्टले चाहिँ एउटा के भन्छ त्यसलाई एकीकृत बस्ती विकाससँग पनि यसले गर्छ त्यसकारण यसलाई चाहिँ जुन चाहिँ तपाईँले कसरी गर्ला त भने बजेट नै हो हेर्नुहोस् र त्यसको म्यानेज गर्नलाई चाहिँ बजेटले चाहिँ धेरै कुराहरू गर्छ त्यो अहिलेसम्म धेरै वर्ष चाहिँ बिताइसकेका छन् त्यो वर्ष बितेकोलाई चाहिँ यसपटक चाहिँ कमसेकम पनि ठ्याकठ्याकै छन् जस्तो कि मैले तपाईँलाई भने एउटा खरको छानो फेर्ने चाहिँ खरको छानो फेर्ने भनेको तपाईँको नेपालको इतिहासमा एउटा कायापलट हो हेर्नुहोस् त्यसरी नै एउटा नयाँ सहरसँग जोडेको जस्तो तपाईँले राजधानीकै कुरा गर्नुभयो 3-4 वटा सहर बनाउनु यो 4 वटा सहरको राम्रो खालको चाहिँ एउटा स्तरीय चाहिँ के एकीकृत बस्ती विकासको चाहिँ कल्पना गर्थ्यो भने हामीले बनाएका छौँ धेरै ठाउँमा ल्यान्ड पुलिङ गरेका छौँ त्यो ल्यान्ड पुलिङको कन्सेप्टमा चाहिँ यदि सहर बसाउन सक्यो भने सरकारले पैसाको लागि मात्र होइन त्यसको ठाउँको व्यवस्थापन पनि गर्नु पर्यो पैसा भएर मात्रै के तपाईहरु एकैपटक 200-250 ठाउँमा हात हालिरहनु भएको छ त्योभन्दा सर्टेन केही एरियालाई पाइलटिङ गरेर त्यसलाई राम्रो बनाऊ त्यसलाई देखाएर अन्त प्रमोट गरौँ भन्ने पनि सकिन्छ यस्तो अब 165 वटा क्षेत्र छ हेर्नुहोस् 165 जना
330 जना चाहिँ मान्यहरू के प्रदेशका मान्यहरू हुनुहुन्छ। 753वटा स्थानीय सरकारसँग जोडेको चाहिँ तपाईँको करिबन 35-40 हजार चाहिँ जनप्रतिनिधिहरू हामी छौँ। यो सबै जनप्रतिनिधिहरू अब एकै रातमा दिनमा सबै कामहरू गरौँ जस्तो चाहिँ फिलिङ चाहिँ दिन्छ। त्यस कारण यो छरिएको कारण चाहिँ यो र यसलाई यसो गर्नु आयो भनेपछि सरकारले फेरि त्यो ठाउँबाट तपाईँले भन्नुभएको जस्तै पाइलट प्रोजेक्टको एउटा नमुना चाहिँ प्रोजेक्ट चाहिँ देखाउन सक्यो भए त मान्छेले विश्वास गर्थे कि, नत्र त हजारौँ लाखौँवटा चाहिँ पुल बन्ने भनेको छ तर बनेको छैन। विश्वासको पनि वातावरण भयो। अब यो बहुमतको सरकार यो चाहिँ कहिले पनि ढल्दैन। त्यस कारण चाहिँ यसले चाहिँ विश्वास गर्छ कि भन्ने एउटा अवधारणा पनि बनाउनुपर्छ। त्यसको लागि पनि अलिकति चाहिँ वातावरण अनुकूल बनाउनु खोजेको हो। यसपालिको जोस् तपाईँले भन्नुको जस्तो हामीले खोजेको जस्तो अब संसद भवन बनाउनलाई नै अरबौँ रुपियाँ चाहिन्छ होइन। अब छँदै छैन त अब के गर्ने त, बल्ल बल्ल 3 वर्षभित्र बनाउँ भन्ने छ। आफ्नै संसद भवन नभएर भाडामा बस्नुपर्छ। संसद भवन भनिहाल्नुभयो, अन्तिम बजेट त्यही संसद भवनबाट पढ्नुपर्छ भन्ने योजना छ क्यारे पुरा हुन्छ? मलाई लाग्छ अहिले मैले हिजो कि अस्ति मात्रै उहाँलाई चाहिँ म निरीक्षण त गएको छैन, म एकचोटि निरीक्षण आउँछु तपाईँको। हिजो 400-500 मान्छेले काम गर्ने के गर्दै हुनुहुन्छ भने, त्यस कारण त्यो स्पिडले गयो भने मलाई लाग्छ केही नभए पनि त्यो हल एउटा चाहिँ निर्माण हुन्छ। पुरै सिँगै चाहिँ निर्माण नभए पनि हामीले बस्ने चाहिँ बैठक त्यहीँबाट तपाईँले भन्नुभएको जस्तै हाम्रो इच्छा चाहिँ अन्तिम बजेट चाहिँ त्यहीँबाट प्रस्तुत हुन्छ। शहरी विकास मन्त्रालय भन्ने बित्तिकै जनता आवास भन्ने कार्यक्रम त्यसको पर्याय जस्तै देखिन्छ। यद्यपि त्यो अत्यन्तै ठुलो विवादको घेरामा रहेको छ इतिहासमा। त्यो विवादको घेराबाट त्यसलाई माथि उठाएर साँच्चै घरबारविहीन नागरिकलाई घर दिने व्यवस्थाका लागि तपाईँ के गर्दै हुनुहुन्छ यति बेला? अहिले चाहिँ तपाईँलाई चाहिँ एउटा जानकारी चाहिँ म गराउँछु। पक्कै पनि यो सर्टेन हाम्रो यो त्यसको सिमानासँग जोडेका केही कुराहरू छन् अहिले सुनेको चाहिँ होइन। त्यो सिमानासँग जोड्दाखेरि र तपाईँको अहिले भूमि यो सुधारको लागि एउटा आयोग चाहिँ गठन भएको छ देवी गेवालीको नेतृत्वमा। मैले यो कुरा कहाँ जोड्न लाग्यो भने यो दुईवटा चाहिँ कम्पोनेन्ट चाहिँ हामीले जोड्न पायो भने प्यारलली जान्छ र सबैले चाहिँ घरबार पाउँछ। हामीसँग धेरै जग्गाहरू छ हाम्रो यो स्वामित्वमा, त्यसलाई मात्रै व्यवस्थापन गरेर मैले भनेको बस्ती एकीकृत हुनु पर्यो, जग्गा वितरण होइन। यसरी जाँदाखेरि घर बासलाई चाहिँ एकीकृत हुनु पर्यो नि त। तपाईँको एउटा घर त्यो डाँडा पाखामा बनाइदिएछ या त पर चाहिँ एउटा खुल्ला ठाउँ बनाइदिएछ, त्यसको लागि खानेपानी चाहियो, बाटो चाहियो, ढल चाहियो, निकास चाहियो। त्यसपछि चाहिँ तपाईँको त्यसको पूर्वाधारका चाहिँ विकासलाई चाहिँ जोड दिनु पर्यो। यो सबै हुँदाखेरि एउटा घरको लागि होइन कि मतलब 20वटा घर बनायो भने के हो, त्यसको लागि 500वटा चाहिँ एकै ठाउँमा एकीकृत बस्ती विकास गर्थ्यो भने जसको भूमि इन्वालाई पनि हामीले त्यसलाई चाहिँ घरबार दिनु पायो र त्यो अनावश्यक ठाउँमा चाहिँ हामीले खर्च गरेको पनि देखिँदैन र एकीकृत भएपछि तपाईँको खर्चको चाहिँ एउटा मूल्याङ्कन गर्ने बाटो पनि बन्छ। त्यसकारण मलाई लाग्छ यो मैले देवी गेवालीको चाहिँ अध्यक्षता बनेको भूमिसँग चाहिँ जोडेको र हाम्रो यो जनता आवाससँग चाहिँ जुन एउटा महत्त्वपूर्ण कम्पोनेन्ट जोडेको छ, यसपालिदेखि मलाई लाग्छ यो कन्टिन्युसन हुन्छ। जस्तो तपाईँले भनिहाल्नुभयो भूमि र आवासको अधिकारलाई जोड्नुपर्छ, जग्गै दिनुपर्छ भन्ने छैन, आवास दिए हुन्छ। तपाईँको मन्त्रालयले सहरी भूमिहीन या गरिबका लागि भनेर इचङ्गुमा अपार्टमेन्ट नै बनाएको थियो अरे, तर त्यो त असरल्ल त्यत्तिकै छोडिएको भन्ने छ। त्यसको व्यवस्थापनको विषय केही टुङ्गो लागेको यस्तो भयो कि तपाईँको त्यहाँ चाहिँ अब सुकुम्बासीलाई राख्ने भन्दै कि यो शब्दको अर्थ नै बुझाउनु सकेन कि मान्छेहरूलाई। अपार्टमेन्टमा एउटा कुनै मान्छेले पैसा तिरेर बस्छ, त्यसको चाहिँ जीवनभरको चाहिँ कमाइ चाहिँ उसले बिस्तारै बिस्तारै लगानी गर्छ, त्यो सित्तै दिन लागेको होइन भनेर चाहिँ बुझाउनु सकेन कि हामीले। त्यो बुझाउनु नसक्नुको कारणले गर्दाखेरि अपार्टमेन्ट बनाएको भनेर चाहिँ बुझाइ भएन। त्यहाँ त सित्तै चाहिँ एउटा सुकुम भनौँ अहिले सुकुम्बासीको अर्थ लगाउनु चाहिँ भूमिहीन मात्रै भन्नुपर्छ भन्ने छ। त्यस्तो मान्छेहरूलाई चाहिँ नेपाली दाजुभाइ तर त्यो पनि त्यही कम्पोनेन्टहरूको चाहिँ यही काठमाडौँ उपत्यकाभित्र रहिरहेका मान्छेहरूलाई मात्रै राख्ने भनेको थियो नि। तर यसलाई बुझाइमा चाहिँ फरक गयो कि त्यसकारण चाहिँ अहिले 300-400वटा चाहिँ त्यहाँ अपार्टमेन्टहरू पनि हेर्नु गयो भने अलिकति चाहिँ मोडल पनि अलिकति हामीले बदलिनुपर्छ जस्तो मलाई लाग्छ र एकीकृत बस्ती विकास भनेको त्यही मोडल हो। त्यसको उपयोग चाहिँ कसरी गर्ने हो? उपयोग चाहिँ अब मलाई लाग्छ बिचमा त प्रदेशका मुख्यमन्त्रीहरूको लागि क्वार्टर बनाउने कि भन्ने पनि त्यहाँ त्यो पनि तपाईँलाई चाहिँ म भनिदिन्छु, त्यो पनि क्वारेन्टाइनमा छ, मैले बनाइरहेको छ, त्यो क्वारेन्टाइन छ त्यसमा पनि त्यो घरहरू पनि। त्यस भएर यसलाई चाहिँ जसरी भने उपयोग गरौँला, बिस्तारै गरौँला। अब तर के भने जब त्यो ठाउँकै स्थानीय सरकार स्थानीय तहले चाहिँ एउटा निष्कर्ष निकाल्नुपर्छ, किनभने त्यहाँ विरोध भइरहन्छ त्यसलाई गर्न सकिँदैन। त्यसको लागि कमसेकम एकीकृत विकाससँग जोडेको त्यसको लागि चाहिँ सहर पनि व्यवस्था हुनु पऱ्यो। मलाई चाहिँ के भने घर मात्रै भएर भएन क्या,
घरमा अहिले चाहिँ सटरै पछि चाहिँ तपाईँको पसलहरू भएको कारण के भन्दाखेरि विकासको क्रमलाई चाहिँ हामीले व्यवस्थित गर्न नसिकाउने, सहरको वर्गीकरण गर्न नसिकाउने। त्यसकारण यो अहिलेको चाहिँ आवासले, यो जग्गा वितरणले या त त्यो ठाउँको चाहिँ विकासले चाहिँ कमसेकम उसको लङ लास्टिङ चाहिँ लाइफ लाइन होस्। काठमाडौँका 4 कुनामा महत्त्वाकांक्षी योजनासहित 4वटा सहर बनाउने भनिएको थियो। त्यसको सम्भवतः 3वटा जतिको त टिपिआर पनि बनिसक्यो होला। त्यो सँगै जोडेर बाहिरी चक्रपथ बनाउने भन्ने पनि थियो। त्यो कार्यक्रम यति बेला कतिको प्राथमिकतामा छ? चक्रपथ चाहिँ यो नयाँ सहरको चाहिँ कल्पना चाहिँ अलिक फरक छ होइन। चक्रपथ चाहिँ 52 सालको जस्तो लाग्छ मलाई चाहिँ। 52 सालमै चक्रपथ कल्पना भएको थियो। त्यो चक्रपथको अहिलेसम्म डिपिआर मात्र होइन, त्यसको केही कुराहरू चाहिँ मैले कम्पोनेन्टको रूपबाट चाहिँ 2-4वटा कुरा चाहिँ यसो गरौँ न भनेर चाहिँ हेर्न खोजेको के पनि रहन्छ। त्यस भएर रिङ रोडको कल्पना भनेको अब सहरलाई रिङ रोड होइन, एउटा सभ्यताको चाहिँ सहरको चाहिँ विकास हुनु पर्यो। किनभने हामीले बुझ्यौँ अहिले कोरोनाले चाहिँ, जुन एउटा कोभिडले हामीलाई एउटा शिक्षा दियो नि, खालि युज ट्राफिकले मात्रै चाहिँ, युज गाडीले मात्रै चाहिँ देश समृद्ध र सुखी हुँदैन रहेछ नि त। यहाँको संस्कार र संस्कृतिलाई पनि बचाउनु पर्ने रहेछ नि। त्यसको लागि यो सभ्यताको सहर हो काठमाडौँ, राजधानी नै। यस्तो सहरलाई चाहिँ तपाईँको, किनभने यहाँको एउटा सभ्यता र संस्कृति छ र हामीसँग समाज पनि छ र हामीसँग हावापानी पनि, यसको कल्चर पनि, र यहाँको चाहिँ तपाईँको यो के मौसम भन्छ नि, यो के प्रकृतिको चाहिँ देन पनि छ हामीसँग। यस्तोलाई चाहिँ खालि भूगोललाई चाहिँ बाटोको मात्रै बनाउने चाहिँ प्रयास हुनु हुँदैन। त्यसको लागि सहरको कल्पनासँग व्यवस्थित सहरको चाहिँ एकीकृत बस्ती विकाससँग भनेको आजका दिनमा आइपुग्दा अब आउटर रिङ रोडको उपादेयता सकियो, त्यसलाई बन्द गरिदिँदा नि हुन्छ? होइन, रिङ रोडको उपादेयता भनेको होइन कि रिङ रोडको उपादेयतालाई होइन, रिङ रोडलाई यहाँबाट यसलाई कतापट्टि चाहिँ फर्काउने। रिङ रोड चाहिँ त्यो चाहिँ यहाँबाट, जस्तै कि मैले तपाईँलाई चाहिँ अब जोडिहाल्नु त्यो पनि। अहिले 9 विषयमा एउटा टनल बन्दैछ, सुरुङ मार्ग। त्यो अहिले जापानले चाहिँ एउटा कम्पोनेन्टको बिचमा आउँदैछ र यतापट्टि तपाईँले सुन्नु 7.7 किलोमिटरको सुरुङ मार्ग चाहिँ अर्को तयार हुँदैछ। 7 किलोमिटर पर चाहिँ लग्यो भने यत्रो रिङ रोड त बनाउनु पऱ्यो नि। यो 7 किलोमिटर बाहिर जाने बित्तिकै छरे जानुहोस् तपाईँ, त्यहाँ सबैभन्दा नजिक चाहिँ त खोलाको चाहिँ तिर भयो। त्यो त्रिशुली सबैभन्दा नजिक छ हेर्नुहोस्। त्रिशुलीको तिर जाने हो भने 65 किलोमिटरबाट चाहिँ यो जोड्ने रहेछ 9 विषय। तपाईँ 9 विषय 65 किलोमिटरमा यदि तपाईँलाई आवश्यक परे 5 किलोमिटर होइन 10 किलोमिटरको एउटा सहर बसायो भने 6वटा होइन 10वटा सहर बनाउन सक्छ। र त्यो वरिपरिको सहरलाई चाहिँ काठमाडौँबाट चाहिँ जोड्ने महत्त्व हुन्छ हेर्नुहोस्। र त्यहाँबाट तपाईँ पोखरा जानुहोस्, भैरवा जानुहोस्, सबैभन्दा नजिकको सहर बस्छ। भनेपछि काठमाडौँलाई जुन अहिलेको चाहिँ पोल्युसनदेखि लिएर अनि ट्राफिक म्यानेजका कुराहरू, खानेपानीका, ढलका, बाटोका, यी सबै कुराहरूको म्यानेज बाहिर लानु पाइन्छ। र पानी अहिले मेलाम्ची आउने भनेको अहिले लगभग हाम्रो उमेरै आदि गइसक्यो। मैले यो उमेरसँग किन जोडेको भन्दाखेरि रहिरहेको ठाउँलाई हामीले विकास गर्न सकेन, नभएको ठाउँबाट चाहिँ पानी ल्याउने कोसिस गर्यो। भनेको बाहिरी चक्रपथ जुन अवधारणामा हामी विस्तार विकास गर्छौँ भनिरहेका थियौँ, अब त्यो अवधारणाले काम गर्दैन। त्यसको इनलार्ज फर्मेटमा केही विकल्पहरूको अब खोजी गर्नुपर्छ। विकल्प होइन भने सहर काठमाडौँ राजधानीबाट अर्को नयाँ सहरको खोजी हुनु पर्यो। त्यो भनेको पानी भएको ठाउँको र त्रिशुलीको नजिक चाहिँ मैले देखेको त्यो टनल खन्ने बित्तिकै 7.5 किलोमिटरको चाहिँ टनल खन्ने बित्तिकै तपाईँ 12 किलोमिटर जाने बित्तिकै तपाईँको खोलामा चाहिँ कति पानी खाउने कि सहरको व्यवस्थापन गर्न जाने भनेको तपाईँले अहिले हिमाली सहरको कुरा गर्नुभयो। अहिले त्यहाँबाट 15-20 किलोमिटर जाने बित्तिकै तपाईँको रसोवाको हिमाली सहरसँग जोड्न सकिन्छ। तपाईँको केरोङसँग जोड्नु, चाइनासँग एक्सेस चाहिँ हाम्रो बलियो हुने हो। अहिले केरोङबाट रेल आउने हुनेछ, त्यसलाई के गरी कसरी जाने र काठमाडौँ छिराउने भनेर रेल होइन नि त हामीले। त्यसकारण यी सबैको सहरलाई चाहिँ यो रिङ रोडसँग जोडेका कुराहरू, यदि ठुलो रिङ रोड भयो भने काठमाडौँमा रेल चल्न बेर आउँदैन। त्यो भएपछि छन् युज हाम्रो ट्राफिकदेखि लिएर मानवै यहाँ चाहिँ बस्न आउने हो। यहाँको चाहिँ तपाईँको हावापानी नै खत्तम हुने भयो। हामी नयाँ सहरमा पनि त अब मान्छे त थपिया यस्तो हो नि त। नयाँ सहर भनेको अहिले राजधानीको एक्सेस सहर भन्छु म चाहिँ, नयाँ सहर भन्दा पनि। अहिले पोखरामा जानुहोस्, तपाईँ पोखरामा पनि जग्गा किन्न सक्नुहुन्छ, त्यहाँ पनि मान्छे बसिरहेको छ। विराटनगर जानुहोस्, विराटनगर त्यति छ। धरान जानुहोस् त्यतिकै छ होइन। यतापट्टि वीरगञ्ज जानुहोस् त्यति नै सहरमा बसिरहेको छ नि। जहाँनिर व्यापार बन्द राम्रो चाहिँ तपाईँले गरिदिनुहुन्छ, अझ सहर चाहिँ सहर विस्तार हुँदै जान्छ। सहर होइन, सहर चाहिँ काठमाडौँसँग चाहिँ जोड्ने, राजधानीसँग जोड्ने भएपछि मान्छेहरू त्यहाँ विस्तार हुन्छ। र त्यो ठाउँमा पानी छैन भने तपाईँ जस्तोसुकै सहर बनाउनुहोस्। 4 कुनाका 4वटा सहरहरूको प्राथमिकता सहर होइन कि त्यसलाई चाहिँ मैले चाहिँ तपाईँले भन्छु त्यो एउटा एकीकृत बस्ती हो। सहर चाहिँ नभनौँ यसलाई।
अहिले चाहिँ अङ्ग्रेजीमा शब्द प्रयोग गर्दाखेरि स्मार्ट सिटी भन्ने कुराहरू स्मार्ट सेटेलाइट स्मार्ट सिटी। अब सेटेलाइटको अर्थ के हो, स्मार्ट सिटीको अर्थ के हो, पहिला बुझाएर मात्रै गरौँ भनेको मैले चाहिँ। त्यसो भएर चाहिँ के भन्दा सिटीको चाहिँ नाम लिने बित्तिकै हामी सहरको नै भनिदिन्छौँ, त्यो होइन। जस्तै 500 रोपनी 1 लाख रोपनी 50,000 रोपनीमा चाहिँ बनेको सहर हुन्छ। एउटा अहिले तपाईँले चाहिँ छोडिनु भयो भने त्यसलाई सरकारले के गरेर त्यसलाई चाहिँ एउटा प्लटिङको चाहिँ सिस्टम नगरिदिने भयो भने त्यहाँ त 4 फिट 5 फिट 10 फिटसम्मको बाटो होला। यदि सरकारले बनाइदियो भने त्यहाँ 11 मिटर होला, 8 मिटर होला, 6 मिटरमा जान्छ अहिले चाहिँ। त्यसो भएर अहिले तपाईँ मैले चाहिँ जतिसुकै सहर बसाउँदिनँ भने पनि बसिहाल्छ। अहिले लाग्ला 50 वर्ष लाग्ला, 10 वर्षको ठाउँ 50 वर्ष लाग्ला। तर मान्छेहरू त काठमाडौँमा चाहिँ जुन सुलभ छ, जुन एउटा सुरक्षित छ, जुन एउटा यहाँको चाहिँ जस्तैको चाहिँ भनौँ न अब जे पनि चाहिँ काठमाडौँ भनेपछि पाइने भन्ने जुन भावना छ नि, त्यो भावनासँग त धेरै वर्ष हामीले चाहिँ टिकाइराख्न सक्दैन। तर यदि चाहिँ त्यहीबाट चाहिँ 7-8 किलोमिटरबाट सहर बसाउन सकिन्छ भने त मलाई लाग्छ यहाँको मान्छेहरूको जसरी एउटा भावना जगेको छ, यहाँको चाहिँ सबै जग्गा जमिन सकाउन लाग्यो भने छ, त्यो पनि एउटा भावनासँग जोड्ने भयो। सहरी विकास मन्त्रालयसँग जोडिएको काठमाडौँ उपत्यका विकास प्राधिकरण, जसलाई काठमाडौँ सहरको मुहार फेर्ने सडक विस्तार आयोजनाको मूल जिम्मेवारीसँग पनि जोडेर हेरिन्छ। यति बेला त्यो निकायसँग यहाँका सबै स्थानीय तहहरू रुष्ट छन्, खारेज गर्नुपर्छ भनेका छन् र त्यो दुई निकायको बिचमा सम्बन्ध चिसो बन्दै गएको छ। त्यसलाई व्यवस्थित गर्ने, ती दुइटैमालाई मनाएर थप काम गर्दै जाने वातावरण कसरी बनाउने? अब यहाँ त केडिबिएको उपस्थितिमै प्रश्न चिन्ह खडा भइसकेको छ यति बेला। केडिबिए कहिलेदेखि बन्यो यसलाई ख्याल गर्नुपर्छ। र 2045 सालमा चाहिँ जब नगर विकासको चाहिँ एउटा थिम आयो, त्यो थिम पछि चाहिँ तपाईँ नगर विकासले खालि एउटा प्लटिङ मात्रै सिस्टम मात्रै गराउने थियो र केही वर्षपछि चाहिँ त्यसको यो प्राधिकरणको चाहिँ कन्सेप्टमा केडिबीको चाहिँ जुन चाहिँ कन्सेप्ट ल्याउनु भयो, त्यो बेलाको चाहिँ 18 वर्षको म चाहिँ ग्यापिङमा कुरा गर्छु हेर्नुहोस्। त्यो 18 वर्षको ग्याप थियो, त्यस कारण चाहिँ यो प्राधिकरणको आवश्यकता जस्तो फिलिङ भयो। त्यो फिलिङ भएको कारणले गर्दाखेरि स्थानीय सरकार त थिएन, त्यो बेला स्थानीय तह त थिएन। अहिले स्थानीय तह कस्तो बन्यो त भनेर भन्दाखेरि 18वटा नगरपालिका उपत्यकाभित्र मात्रै भयो। 18वटा नगरपालिकाको मेयर उपमेयर लगायत चाहिँ वडा अध्यक्षहरू सबै जान्छ, निर्वाचित भयो हेर्नुहोस्। अब केडिबी भनेको चाहिँ त तपाईँको फेरि के हो, सरकारले नियुक्ति गर्ने। र नियुक्ति पनि कस्तो खालको नियुक्ति भन्दाखेरि त्यो स्थानीय जनप्रतिनिधि भन्दा पनि माथिल्लो पोजिसनको चाहिँ नियुक्ति भयो। त्यसकारण चाहिँ जनप्रतिनिधिहरूले उठाएको कुराहरू ठिक छन् र मलाई लाग्छ यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यसको चाहिँ जुन मन्त्रालय अन्तर्गतको चाहिँ यो कम्पोनेन्ट हो नि, त्यसलाई एउटा भाग नभएर के फरक, मन्त्रालय त गाभिन्छ तपाईँको। त्यसकारण स्थानीय सरकारमा रहिरहनु भएका मेयर साहबहरूको चाहिँ जुन भावना छ, त्यो भावनालाई चाहिँ जोड्ने हो भन्दाखेरि उहाँहरूको सक्षमता पर्छ है। फेरि किन भन्दाखेरि लिने चाहिँ अधिकार लिने, अनि त्यहाँबाट फेरि सहरको चाहिँ कल्पना गर्न नसक्ने, जग्गा एकीकरण गर्न नसक्ने, त्यसको चाहिँ कुनै पनि दिमागमा नल्याउने, त्यो भए फेरि सरकारले गभर्न गर्न सक्छ। त्यसकारण मेयर साहबहरू चाहिँ मेरो चाहिँ अनुरोध के भन्दा तपाईँ तयार हुनुहोस्, यो गर्न सक्छु भने चाहिँ एउटा आधार पनि पेस गर्नुहोस् न। स्थानीय सरकारको चाहिँ सबै अधिकार त छ स्थानीय तहलाई, तर क्षमतासँग जोड्छ, पैसासँग जोड्छ, कार्यान्वयनको चाहिँ समयसँग जोड्छ। 5 वर्षको लागि आउने हो फेरि त्यो त होइन। त्यसकारण मलाई लाग्छ यसमा कसैले चित्त दुखाउनु पर्दैन। सरकारले बनाएको निकाय हो, एउटा क्याबिनेट डिसिजनले गरेर निकाय बनाएको चाहिँ ठाउँ हो। केडिबी रहेर नरहेर भने कि यसको दीर्घकालीन एउटा, तर केडिबिएको संरचनालाई ऐन संशोधनद्वारा बरु राष्ट्रव्यापी बनाउने, एउटा खालको सहरको नेसनल मोडालिटी बनाउने, देशभर बन्ने सहरहरू त्यसका बेसिक पूर्वाधारहरू एकै खालका हुन्, युनिभर्सल खालका हुन् भन्ने पनि थियो के बिचमा। यस्तो अहिले प्रदेश 7वटा भइसक्यो, तपाईँ यो चाहिँ पनि ख्याल गर्नुपर्छ हामीले होइन। त्यस भएर प्रदेश आफैले बनाउँछ नि त्यो त, नत्र फेरि एउटा मन्त्रालय अरू थप्ने लाग्यो हो र हामीले। त्यस कारण यसलाई चाहिँ यसरी जानु हुँदैन। मलाई लाग्छ प्रदेश र स्थानीय सरकारको मेलोमतमा अलिकति जोइन्टली चाहिँ उहाँहरूको अधिकारसँग जोडेको र यो सङ्घीय सरकारलाई पनि कमसेकम हामीले सहयोग भयो कि भन्ने मात्रै चाहिँ अवधारणा। किनभने अब प्रदेश सरकारसँग स्थानीय सरकारसँग भूमिको स्वामित्व लिने चाहिँ अधिकार छैन, गभर्न गर्न सक्ने भनौँ न के भन्छ त्यसलाई, यो सबै क्याबिनेटबाट डिसिजन नगरिकन जग्गा जमिन त तपाईँको सरकारले लिनु पाउँदैन, त्यो स्थानीय सरकारले प्रदेश सरकारले चाहिँ पाउँदैन। त्यस कारणले चाहिँ यो कम्पोनेन्ट बाँकी राखेर सबै चाहिँ स्थानीय र प्रदेशले यसलाई सञ्चालन र व्यवस्थापन गर्न सक्यो भने त्यो पनि मैले भने टाइम फ्रेमको चाहिँ एउटा कुरा छ। आज टाइम फ्रेम नभएको कारणले गर्दाखेरि देश दुःखमा परिरहेको छ नि। तपाईँ
सहरी विकास राज्य मन्त्री, काठमाडौँको लोकप्रिय जनप्रतिनिधि, काठमाडौँ उपत्यकाका 18वटै स्थानीय तहहरूको फोहोर जहिले किचलोको विषय बन्दै आएको छ। यसैमाथि टेकेर राजनीति पनि हुँदै आयो। यसको दीर्घकालीन व्यवस्थापनका लागि जुन पूर्वाधार बनाइँदै थियो त्यो बेसिक पूर्वाधार निर्माणको जिम्मेवारी तपाईँहरूको काममा छ र त्यसलाई अघि बढाइरहनु भएको छ। त्यो काम कहिले सकिन्छ, त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब यो 156 करोडको चाहिँ बजेटको चाहिँ लगानीमा चाहिँ अहिले हामीले गर्न लागेको चाहिँ नगर यो हाम्रो मन्त्रालय अन्तर्गतकै त्यो नगरपालिकाको 18वटा नगरपालिकाको व्यवस्थापनसँग अहिले बन्चरे डाँडामा चाहिँ हामी त्यो एउटा लाइन फिल्ड बनाइरहेको छौँ। त्यो अहिले 1700 रोपनीमा चाहिँ अहिले लाइन फिल्ड बनिरहेको छ र मलाई लाग्छ चैत्र वैशाख 1 गतेदेखि खसाल्ने भनेर चाहिँ कुरा भएको थियो। चैत्र 1 गतेदेखि, त्यसपछि फागुन 1 गते, त्यसपछि माघ 1 गते, यसरी हुँदा हुँदा अब म मन्त्री भएको नि 7-8 महिना हुनु लाग्यो। मैले यसको जवाब चाहिँ ठ्याक्कै मिलाएर चाहिँ तपाईँलाई चाहिँ के हो भन्दाखेरि लकडाउन 3 महिना भयो हेर्नुहोस्। लकडाउनको बिचमा चाहिँ चैत्रको चाहिँ 11 गते लकडाउन भएपछि वैशाख 1 गतेदेखि खसाल्ने भन्ने कुरा ठप्पै भयो कि कामै। त्यो कामको लागि चाहिँ अब म चाहिँ त्यो बेलाको चाहिँ मैले चाहिँ एकदमै जोड जुलुम गरेको थिएँ। हेर्नुहोस्, तपाईँले याद गर्नु होला, म मन्त्री भइसकेपछि त्यो ठाउँमा धेरैपल्ट गएँ र त्यो जाँदाखेरि त्यहीँबाट चाहिँ हामीले आधिकारिक हाम्रो जिम्मेवार पर्सनहरूले चाहिँ केही कुराहरू चाहिँ बोल्नु पनि भएको थियो। मैले यो कुरा चाहिँ मैले बोल्न सकिनँ कि त्यो फोहोर मात्रै डम्प गर्ने हो भन्दाखेरि अहिले लय पनि हुन्छ। हेर्नुहोस्, अहिले लय पनि के फरक पर्दैन, डम्प मात्रै गर्ने भने त्यसरी नै अहिले जसो गरेका छन् त्यसो गर्ने होइन। यसलाई चाहिँ साँच्चै नै एउटा लिचडको व्यवस्थापन र यसको चाहिँ कम्पोनेन्टहरूलाई चाहिँ हामीले मलको रूपबाट प्रयोग गर्ने एउटा चाहिँ तपाईँहरूले बनाएको पूर्वाधारको चाहिँ सेनिटरी ल्यान्डफिल साइट भन्ने हो। सेनिटरी ल्यान्डफिल साइट भन्यो म चाहिँ के भने ल्यान्डफिल साइटभित्र एउटा मेसिन राख्नु पायो भने एउटा मेसिन 1 अरब जतिको चाहिँ मेसिन एउटा राख्ने बित्तिकै त्यहाँको चाहिँ फर्मुलाको चाहिँ दीर्घकालीन समाधान हो। फेरि हामीसँग रङ्गशाला, हाम्रो रङ्गशाला काठमाडौँको दशरथ रङ्गशाला भन्दा 2टा रङ्गशाला जति छन् 1700 रुपियाँ। त्यसलाई चाहिँ व्यवस्थापकीय ढङ्गबाट जानको लागि अहिले हेर्दै जाउँ। अब लकडाउनले चाहिँ अलिकति चाहिँ तपाईँले भनिहाल्नु पटक पटक बन्चरे पुगेँ भनेर, तपाईँ पुग्दा त्यहाँका स्थानीयहरूले असन्तुष्टि व्यक्त गरिरहेका थिए। यो फोहोरको गन्ध हामीले सुँग्नु पर्ने, हामीलाई के भनेर। भोलि तपाईँहरू त्यहाँ आफै सहभागी भएर त्यो संरचना बनाइरहनु भएको र तपाईँहरूले प्रतिनिधित्व गर्ने नागरिकहरूले उत्सर्जन गरेको फोहोर लगेर विसर्जन पनि गर्नुपर्ने भनेको यो फोहोरको राजनीतिमा तपाईँहरूलाई नि कहीँ न कहीँ लगेर फसाउलान्। त्यसको त्यो स्थानीय आवाजको सम्बोधन चाहिँ कसरी गर्ने? हुन त तपाईँहरूको प्रत्यक्ष यो सम्झाउन नरहला यद्यपि पूर्वाधार निर्माताको हिसाबले। अनि यसलाई चाहिँ मैले के भन्दाखेरि यो सबैभन्दा त्यहाँको स्थानीय मात्र होइन, यो तपाईँले चाहिँ यो पर्यावरण र वातावरणको कुरा गर्ने हो भने त्यो लिचड गएर कहाँ मिसिएको छ हेर्नुहोस् त, सिधै नारायणीमा छ। त्यसकारण पानी पोल्युसन हुनु भनेको मलाई लाग्छ पर्यावरणको चाहिँ सबैभन्दा दुःखद घटना हो। त्यसको लागि नै हामीले के छ भन्दाखेरि त्यसको एउटा मेसिनको मैले अघि नै भने जस्तै मेसिन राख्ने बित्तिकै न त्यहाँ गन्ध आउँछ। अहिले त्यो जति पनि थुपारेको फोहोरहरू छ नि त्यो सबै मेसिनले खाइदिन्छ। हेर्नुहोस्, त्यसको मल निस्किन्छ, त्यसको उपादेयता हुन्छ, त्यसको चाहिँ प्रयोग हुन्छ। त्यसकारण चाहिँ मलाई लाग्छ केही भन्छ नि हाम्रो उखानहरू छ, अब जोस् राम्रैको लागि चाहिँ यो भइरहेछ। त्यसो भएर त्यहाँको जनतासँग तपाईँले जुन चाहिँ जोड्नु भएको छ नि पक्कै हो गराउँछ। त्यहाँको चाहिँ लगभग चाहिँ 5000 रोपनी भन्दा चाहिँ बढी चाहिँ सरकारले चाहिँ अधिग्रहण गरिसकेको छ। हेर्नुहोस्, त्यहाँको चाहिँ जुन एउटा पोल्युसन, त्यहाँको चाहिँ एउटा चाहिँ किरा फट्याङ्ग्राका कुराहरू होइन, त्यहाँको चाहिँ जुन त्यो मैले अघि नै लिचडका कुराहरू होइन। तपाईँ तल चाहिँ म चाहिँ उ चाहिँ माथि तल त्यो त्रिशुली मिसिने ठाउँसम्म गएर हेरेको छु, सबै चिप्लो भएर चाहिँ तपाईँ एउटा पनि माछा होइन, त्यहाँ जैविकता नै छैन। त्यो किरा फट्याङ्ग्रा नै केही एउटा बाँध्ने आधारहरू छैन र त्यहाँको चाहिँ उब्जनीदेखि लिएर त्यसले चाहिँ गरेका चाहिँ समस्याहरू छ मान्छेलाई मात्रै होइन। त्यसले चाहिँ त्यो आसपास क्षेत्रमा जाँदा हामीलाई यो चाहिँ अर्को सिस्टोल बनाउने प्रयत्न गरियो। हामी फोहोर फाल्न त दिँदैनौँ, हामीलाई के हो दीर्घकालसम्म त्यो चिज क्लियर हुनुपर्छ भनेर त्यहाँका नागरिकहरूले असन्तुष्टि व्यक्त गरिरहनु भएको देखिन्छ। तपाईँहरू पूर्वाधार बनाइसक्यौँ, जिम्मा लगाइदिन्छौँ भन्नुहुन्छ, जति बेला फोहोर फ्याँक्न लाग्यो त्यति बेला समस्या आयो भने सकेको छैन, जिम्मा लगाउने कुरै नहोस् न। अहिले मैले चाहिँ मेसिनकै कुरा गरिरहेको छु नि। हेरौँ न, तपाईँ 18वटा नगरपालिका मिलेर भने मेसिन राख्नु पऱ्यो। सरकारले सक्दैन, हामी 18वटा नगरपालिकाले 10 करोड राखेर भए पनि गर्छु भन्नु पऱ्यो होइन र? यो त नगरपालिकाको सरकारसँग त्यही त मैले भने स्थानीय सरकारको स्थानीय तहको हैसियत पनि कुरा गर्ने।
प्रदेश हैसियतको कुरा पनि गर्ने काम पर्यो भने चाहिँ सङ्घीय सरकारले गरिदियोस् भन्ने चाहिँ। तर तपाईँ त संविधानमा हस्ताक्षरकर्ता पनि फोहोर व्यवस्थापन त प्रदेश स्थानीय तहले गर्छ भनेर लेखिदिनु हो। त्यसो भएर मेरो भनाइ चाहिँ यो कम्पोनेन्टहरूमा चाहिँ अलिकति के नमिले आएको छ, भोलि चाहिँ मिल्छ नै। तर मेसिन चाहिँ सरकारले चाहिँ यदि चाहिँ सङ्घीय सरकारले मेसिनको चाहिँ प्रपोज गर्छ र उहाँले राखिदिनु भयो र उहाँले सञ्चालनमा चाहिँ व्यवस्थित गर्न सक्यो भने राम्रो कुरा हो नि त। होइन अब सरकारले राखिदिँदैन भन्यो भने 18वटा नगरपालिकाले मिल्यो, 18वटा नसके प्रदेशले गरिदिनु पऱ्यो, प्रदेशले नसके तपाईँ के गर्ने हो मलाई चाहिँ लाग्यो है। त्यस कारण मैले चाहिँ यो कुरा चाहिँ पहिलोपटक तपाईँ कहाँबाट भने मैले स्थानीय तहको जुन एउटा अधिकार र आफ्नो चाहिँ जिम्मेवारी छ नि त्यो 18 चाहिँ 55 जाने। तपाईँहरूको तर्फबाट त्यस्तो मेसिन जस्तो यो तपाईँले भन्नुभएको मेसिन यो चाइनिज मोडलको मेसिन हो भन्ने हामीलाई त्यो मोडलको यस्तो मोडलको मेसिन छ, त्यो मेसिनको यति लागत पर्ने रहेछ, यसरी व्यवस्थापन गर्न सकिन्छ, हाम्रो रिसर्चले यस्तो देखायो, तिमी नगरपालिका फोरम बनाउनु भएको छ, यसरी काम गर्नुहोस् भनेर भनिदिनु भएको छ। त्यही मैले त्यस्तो भनेको नि चाइनिज मोडलको के मोडल उहाँहरू खोल्नुहोस्, होइन सरकारले गरिदियो भने सरकारले यो गरिदिनुहोस् भन्नुहोस्। मेसिन चाहिँ हामीलाई अनिवार्य चाहिन्छ भनौँ न, होइन। मलाई लाग्छ 18वटा नगरपालिकाले उपत्यकाको नगरको वासीहरूको हैसियतले मेयर साहबहरूले यति पनि भन्न सक्दैन त भने मेरो चाहिँ भनाइ। र सरकारले यो नबनाइकन हामी कुनै हालतमा त्यहाँ चाहिँ डम्पिङ बनाउँदैन, उहाँहरूको कर्तव्य पनि हो नि। त्यस कारण मलाई लाग्छ यो उहाँले तपाईँले अहिले जोड्नु खोजेको कुरालाई चाहिँ म अलिकति जोड दिइहाल्नु यसमा। के हो भन्दा फोहोर मैलामा चाहिँ राजनीति चाहिँ नगरौँ न। यो गर्दाखेरि मैले हेरेको छु यहाँबाट तपाईँको त्यो बन्चरी डाँडासम्म जानु 8 किलोमिटर कमको बाटो पनि बनाउन सकिन्छ। त्यसको लागि के त भन्दाखेरि पूर्वाधार सबै सरकारले गरिदिनु, तपाईँ गरिदिनुहोस् भन्छ। मेरो सरकारले सबै गर्छ तर कसरी गरिदिन्छ त? अहिले पनि तपाईँको चाहिँ जिम्मेवार लगाइदिउँ भन्छ, मैले जिम्मेवार नलिनुहोस्। यो जिम्मेवार कसरी लिने भन्दाखेरि यो फोहोर मैलाको चाहिँ साँच्चै नै सेग्रिगेसन हुने चाहिँ एउटा मेसिन दिनुहोस् न, त्यति मात्रै भयो भने पुग्यो नि। त्यो पहाडी छैन भने पहाडी सबै खाइदिन्छ, 5000 रोपनी जग्गा पो छ त। त्यस कारण मलाई चाहिँ उहाँहरूलाई चाहिँ यो मेरो सुझाव मात्रै हो, होइन। सरकारमा चाहिँ म पनि स्थानीय वडा अध्यक्ष भएर हिँडेको, मेयर साहबहरूसँग चाहिँ सबैसँग सँगसँगै हिँडेको मान्छे होइन। यसको समाधान काठमाडौँ उपत्यकाभित्रको फोहोर मैलाको समाधान सरकारभन्दा पनि 18 वर्षपछिको स्थानीय सरकारको महत्त्वपूर्ण चाहिँ जिम्मेवारी हो, प्रदेशको जिम्मेवारी हो। ल मैले चाहिँ भनेको छु संविधानमा लेखेका, मैले बोल्दाखेरि मान्छेलाई तिमीले भन्छ मात्रै भनेर भन्छ होइन, मैले भन्छ मात्रै होइन, अधिकार भनेको खोसेर लिने हो। एकदमै यो लिनको लागि तपाईँहरू तयार छ कि छैन? 22वटा अधिकार अहिले पनि पढेर सुनाउन सक्छु, जम्मा 3वटा अधिकार बाहेक सबै छ भनेर मैले भनेको छु। त्यसमा पैसा छाप्न सक्दैन तपाईँले, मिलिट्री राख्न सक्दैन, दौत्य सम्बन्ध कायम गर्न सक्दैन। त्यति मात्र 3टा भन्दा अधिकार कुन खोजेर तपाईँले अब आफ्नो अधिकार त आफूले सुरक्षित गर्नु पर्यो नि त। तपाईँ राज्य मन्त्री, यति बेला तपाईँले सम्हाल्नु भएको मन्त्रालयमा दोहोरो जिम्मेवारीमा मन्त्रीज्यू हुनुहुन्छ। सरकार विस्तारको कुरा चलिरहेको छ, नयाँ मन्त्रीहरू नियुक्त गर्ने चर्चा चलिरहेको छ, पार्टीको स्थायी कमिटी पनि जारी छ। फुल मन्त्री कहिले हुने? अब यो फुल चाहिँ अङ्ग्रेजीमा हो कि नेपालीमा यो चाहिँ भन्नु पर्यो फेरि। तपाईँलाई भनौँ, तपाईँ राज्य मन्त्री हुनुहुन्छ, त राज्य शब्द कहिले हटाउने? राज्य त हुनैपर्छ होइन। कुरा यस्तो हो, अब पार्टीले एउटा महत्त्वपूर्ण जिम्मेवारीमा दिएका छन्। मभन्दा चाहिँ अझ साथीहरू धेरै हुनुहुन्छ हेर्नुहोस्, यसलाई अन्यथा होइन। मैले अङ्ग्रेजीको चाहिँ शब्द चाहिँ खोज्नु खोजेको कुराहरू चाहिँ धेरै कुराहरूमा चाहिँ अर्थ नलगाउनु होला। मैले चाहिँ के भन्दा धेरै साथीहरू पनि छन्, मभन्दा सिनियर लिडरहरू पनि हुनुहुन्छ जसको भिजनहरू र त्यो व्यवस्थापन के ढङ्गबाट जानुको लागि धेरै विवेक र बुद्धि भएका मान्छेहरू पनि हामीसँग छ, नभए होइन। त्यस कारण मैले राज्य मन्त्रीबाट चाहिँ यसरी जाँदाखेरि के हुन्छ कि भन्ने चाहिँ जुन एउटा कन्सेप्ट साथीहरूको चाहिँ मैले बुझेको छु, त्योभन्दा पनि अझ यसलाई व्यवस्थापकीय ढङ्गबाट जाने एउटा मन्त्रीको आवश्यकता हो। त्यस कारण त्यसलाई मेरो जोइन्टली चाहिँ म पनि एउटा अब छेउछाउमा बसेर पनि काम गर्नु सक्छु भन्ने मेरो धारणा हो। अब जुन बेला चाहिँ अब पार्टीले चाहिँ निर्णय गर्ला र यसो गरिदिउँ भनेर भन्ला, त्यो बेला हुन्छ। र मलाई लाग्छ यो सबै हामी एफोर्ट चाहिँ पार्टी सबैको बिचकै हो है। फेरि कसलाई चाहिँ दियो दिएनसँग होइन, र मलाई बनायो कि बनाएसँग पनि होइन। र यसरी जोड्दाखेरि मलाई लाग्छ हामीले एउटा सहज रूपबाट लिनुपर्छ। एउटा राज्यको मन्त्री छ, त्यो मन्त्रीले चाहिँ तपाईँको मलाई बनाने कि बन्यो कि भन्ने जस्तो कुरा गर्नु हुँदैन। र मलाई लाग्छ आवश्यक पर्दाखेरि सबैले आफ्नो आफ्नो ठाउँबाट ड्युटी निभाउनुपर्छ। मन्त्री भएको होस्, सांसद भएको होस्, चाहे भोटर्स होस्, चाहे घरको परिवार किन होस्, यो मुलुकलाई बनाउन, समृद्ध बनाउन जुनसुकै तहबाट पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ।
जिज्ञासाहरू सकिए तपाईँलाई अन्तिममा केही थप्नुपर्छ भन्ने महसुस गर्नुभएको छ भने म चाहिँ अन्तिममा चाहिँ के भन्छु भने यो कोभिड-19 को जुन चाहिँ कुराहरू चाहिँ हामीले चर्चाको विषय धेरै भएको छ संसारका धेरै देशहरूमा पनि यो कोभिड-19 ले हामी मात्र होइन हाम्रो जस्तो गरिब मुलुकलाई त झन् पेलिने अवस्था हुँदै हो। तर पनि हामीले एउटा कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यो भनेको मैले चिलको चाहिँ जीवन चाहिँ पढेको छु। यो चिलको जीवनी चाहिँ कस्तो हुन्छ भने चिलको उमेर चाहिँ 35 वर्ष हुने रहेछ हेर्नुहोस्। त्यो चिलको जीवनसँग चाहिँ 17 वर्ष पुग्दा नपुग्दै उसको यो भुत्ते हुने रहेछ। यो ठुट्नु चाहिँ उसको हतियार भनौँ, चाहे त्यो खाने चिज चाहिँ त्यो भुत्ते भएपछि उसले खान सक्दैन रहेछ। र उसले चाहिँ त्यो चिलले के गर्छ भने तपाईँको पहरामा ठोक्काएर चाहिँ त्यो चिलको चाहिँ त्यो ठुट्नुलाई चाहिँ निकालिदिनेछ र अर्को पलाउँछ र फेरि 17 वर्ष उसको आयु बढ्छ हेर्नुहोस्। मैले र चिलले के गर्छ जस्तो सुकै टोरन्टो आओस् त्यो कहिले मर्दैन। चिल किन मर्दैन भने त्यसमा धेरैलाई चाहिँ समेट्छ टोरन्टोले, त्यो भुमरीले त्यो हावाले, तर चिललाई कहिले पनि समेट्दैन। किन नसमेट्यो भन्दाखेरि चिलको एउटै यस्तो एउटा खुबी छ जुन त्यो टोरन्टो सँगसँगै उड्छ कि त्यो चाहिँ माथि जान्छ र त्यो टोरन्टो पुग्नुभन्दा माथि पुगिदिन्छ हो। मैले कोरोनासँग चाहिँ यो टोरन्टो आएको जस्तै ठान्नुपर्छ, विश्वको लागि टोरन्टो नै भन्नुपर्छ, नेपालको लागि अझै यो टोरन्टो हो। हामी पनि चिल जस्तो भन्नुपर्छ, यो सँगसँगै हिँड्ने तर त्योभन्दा माथि पुग्नुपर्छ। हामीले योसँग चाहिँ अब लुकेर बस्ने होइन, योसँग चाहिँ फेरि प्रकृतिसँग जुझ्ने पनि होइन, प्रकृतिसँग मिल्दै जाउँ, जित्दै जाउँ र त्योभन्दा माथि माथि जाउँ। र संरक्षण चाहिँ जसरी हामीले अहिले लकडाउनदेखि लिएर मास्क लाउनदेखि लिएर तातो पानी खाने बेसार पानी खानेदेखि लिएर विभिन्न इम्युनिटी पावरका चाहिँ कुराहरू गरेका छौँ नि, त्यसलाई चाहिँ नछोड्ने, सँगसँगै जाने, तर त्योसँग चाहिँ भाग्ने कुरा चाहिँ गर्नु हुँदैन। अब यो चाहिँ कति वर्ष लाग्छ त, अब कसैले भन्न सक्छ? विश्वका चाहिँ वैज्ञानिकहरूले भन्न सकेको कुराहरू हामीले भन्न सक्दैन। हाम्रो नेपालको अहिले आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर हाम्रो धेरै दूरीहरू कायम गरेर बसिरहेका छौँ र अन्तिममा चाहिँ के भन्दाखेरि सबै शून्य भएपछि त फेरि सुरुवात त हुन्छ कुनै ठाउँबाट। हामी शून्यमा जानु खोजे होइन नि त, हामी त सुरुवात गर्नु खोजेको। अब हाम्रो दिनहरू चाहिँ बिस्तारै कोभिड-19सँग अभ्यस्त बनाउँदै र मैले चिलको कथा मैले चाहिँ तपाईँलाई चाहिँ सुनाएको। जसरी नत्र त के भन्दाखेरि त्यो चिलको ठुट्नु अब उसलाई इच्छा छैन भने त्यही बेला 17 वर्षमै मर्थ्यो नि त। त्यस कारण चिल जस्तो चाहिँ एउटा जाँगरिलो पनि हुनु पऱ्यो, ठुट्नले चाहिँ त्यो आफ्नो चाहिँ ढुङ्गामा चाहिँ पहरामा हान्ने क्षमता पनि बनाउनु पऱ्यो। त्यो भनेको कोरोनासँग फाइट गर्नुको लागि सँगसँगै पनि हिँड्नु पऱ्यो। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।